आंदोलन पहचान र संघ सरकारले जसरी प्रदेश को स्पष्ट रूप में लेखिएका अधिकारहरूलाई चाहिँ खोज्ने त्यसलाई आफ व्याख्या गर्ने र पछिल्लो समय अन्तसम्म चाहिँ आश्वासन हाम्रो मन्त्रालय र हामीलाई के थियो भने हामी यो प्रहरी समायोजनको अधिकार दिन्छौँ। तपाईहरूलाई सबैले थाहै छ असार 23 गते जनकपुर में सब प्रदेश का चाहे गृहमंत्री को सबले हमें चाहे जनकपुर घोषणा पत्र जारी गये 7 बुधे त्यसमा प्रहरी समायोजन लगायत का तमाम विषय त्यसमा उल्लेख गरेका छन्। साम को पहिलो सप्ताह हामीले अहिले गठबंधन का शीर्षस्थ नेता प्रधानमंत्री जी र गृह मंत्रालय का पदाधिकारी सँग हामी कुराकानी गर्यौं। गरिसकेपछि वहाँ को त्यति चाहिँ सन्तोषजनक जवाब आएन र त्यसपछि मधेश सरकार का हमारा मुख्यमंत्री लालबाबू राव जी को नेतृत्व में हामीले प्रहरी समायोजन र मधेश प्रदेश का लागि चाहिँ जग्गा हस्तांतरण जग्गा का स्वामित्व हस्तांतरण र पूर्वाधार का लागि आवश्यक चाहिँ आर्थिक उपलब्ध गराइदिनको निमित्त चाहिँ हामीले अनुरोध गर्यौं र प्रहरी समायोजन का विषय त छदै थियो। तर पनि यो कुरामा यो पाली सामान्य प्रधानमंत्री जी को चाहिँ जवाब त्यति सन्तोषजनक आएन। वहाँ को जवाब में अहिले चाहिँ समय हामीसँग थोरै छ, हामी अहिले गर्न सक्ने स्थिति में नहुन पनि सक्छ। त्यसकारण यो आउँदो चाहिँ प्रादेशिक र संघीय निर्वाचन पछि हामी यो कुरालाई अगाडि बढाउने छु। तर गृह मंत्रालय को भनाई अनुसार प्रहरी समायोजन का सब विषय हामीले टुंग्याई सकेका छौं, इवेन हामीले नोटिस पनि ड्राफ्ट गरिसकेका छौं। नेपाल सरकारले भन्यो भने म अहिले नोटिस जारी गर्न सक्छु र 7 दिन भित्र प्रहरी समायोजन को विषय टुंगिन्छ। जब अहिले निर्वाचन को चाहिँ डेट पनि चाहिँ किटान भइसकेको स्थिति छैन, त्यसकारण यो सरकार जसरी संहिताप्रति अनिच्छुक देख्नु, जनता को अधिकार प्रति चाहिँ संवेदनशील हुनु र मधेश प्रदेश लगायत का तमाम प्रदेशहरुमा जसरी चाहिँ शांति सुरक्षा को स्थिति जति सुदृढ हुनुपर्ने हो, जति न्यूनीकरण हुँदै जानुपर्ने हो, त्यो पनि नदेखेको स्थितिमा बाध्य भएर सबै प्रदेश को चाहिँ आवश्यक सलाह सहयोग हुने हिसाबले मधेश प्रदेशले यसको नेतृत्व गर्नुपर्छ। र हामी यही 22 गते 11 बजे हाम्रो प्रदेशमा नेपाल सरकारका प्रतिनिधि प्रदेश प्रमुख मार्फत हामी चाहिँ सर्वदलीय यस प्रदेशमा भएका
र प्रदेश सभामा भएका सबै राजनीतिक दल चाहिँ को सहभागितामा हाम्रा माननीयजीहरू र सरकारका चाहिँ सबै प्रतिनिधिहरू मिलेर हामी प्रदेश प्रमुख मार्फत नेपाल सरकारलाई हामी सात दिनको निमित्त हामी अल्टिमेटम दिन्छौँ र त्यसपछि हामी सर्वदलीय समिति बसेर हामी अगाडिका चाहिँ कार्यक्रम सङ्घर्षका कार्यक्रमहरू हामी चाहिँ शान्तिपूर्ण सङ्घर्षका कार्यक्रम अगाडि बढाउँछौँ। देश आन्दोलन पहिचान र